अहिले हामी 11 जना मात्रै छौँ। धेरैजना भाइहरूलाई राति गेम लागेको थियो, च्याम्पियन्स लिग लाग्यो जस्तो छ। प्रकाश स्क्रिन सेयर भइरहेछ है। हजुर सर भइरहेछ। सो हामी खासमा लास्ट क्लासमा हामी च्याप्टर 3 को चाहिँ त्यो जुन डिसी ड्राइभ र एसी ड्राइभ कन्ट्रोलमा छौँ है। तर मैले अब अहिलेलाई त्यो डिसी ड्राइभ कन्ट्रोल र एसी ड्राइभ कन्ट्रोलमा हामीलाई चाहिँ अलिकति बढी पावर इलेक्ट्रोनिक्सको आइडिया हुनुपर्ने भयो। त्यहाँनिर अब तपाईँहरूले पावर इलेक्ट्रोनिक्समा च्याप्टर 1 सकियो त पावर इलेक्ट्रोनिक्समा सकियो। च्याप्टर 1 सकियो कि सकिएन प्रकाश? सकियो होला। रेक्टिफायर सर्किट पढेन च्याप्टर 2 को? क्लासै भएन सर बिरामी भएर। ओके ठिक छ। मलाई त्यही चाहिँ कुरामा डाउट भएर चाहिँ मैले अहिले पावर इलेक्ट्रोनिक्सको त्यो तपाईँहरूले रेक्टिफिकेसन पढिसकेपछि म च्याप्टर 3 को बाँकी पोर्सनलाई चाहिँ कन्टिन्यू गर्छु। त्यसमा चाहिँ हाम्रो सेमिकन्डक्टर डिभाइस युज भएको हुन्छ, डायोड थाइरिस्टरहरू। अनि त्यसको अपरेसन चाहिँ फेरि पावर इलेक्ट्रोनिक्समा पढ्नुभयो भने यता सजिलो हुने हो, फेरि यता कम्प्लिट बुझाउनु पऱ्यो भने टेक्स टाइम पनि। सो मैले आजको क्लासमा चाहिँ अलिकति त्यो च्याप्टरलाई चाहिँ स्किप गरेर चाहिँ नयाँ च्याप्टरको चाहिँ डिस्कसन स्टार्ट गरौँ भनेर चाहिँ मैले अहिले यो इलेक्ट्रिक रियाक्सनको चाहिँ हामी डिस्कसन स्टार्ट गर्न जाँदैछौँ इन टुडेज लेक्चर। सो फर्स्ट अफ अल ट्र्याक्सन सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि ट्र्याक्सन सिस्टम भन्ने कुरो चाहिँ which causes the propulsion of vehicle in which tractive or driving force is obtained from various devices है। भनेको ट्र्याक्सन सिस्टम भनेको अल टुगेदर यो चाहिँ भेहिकल सिस्टम हो, propulsion of vehicle in which tractive or driving force is obtained from various devices such as diesel engine drive, steam engine drive, electric motors, etc. is called the traction system. सो मेजर क्लासिफिकेसन ट्र्याक्सन सिस्टमको हामीले मेजर क्लासिफिकेसन गऱ्यौँ भने हामी यसलाई चाहिँ ओभरअल नन इलेक्ट्रिक ट्र्याक्सन एन्ड इलेक्ट्रिक ट्र्याक्सन भनेर चाहिँ टु क्याटेगोरीमा चाहिँ क्यान क्लासिफाई दिस ट्र्याक्सन सिस्टम. So among the non-electric traction system, we can say direct steam engine, and sometimes another is direct internal combustion engine system. So direct steam system मा हामी जुन थर्मल इनर्जीलाई डाइरेक्टली मेकानिकल इनर्जीमा कन्भर्ट गर्छौँ। अनि डाइरेक्ट इन्टर्नल कम्बसन इन्जिन चाहिँ यसमा हामी डिजेल इन्जिन, पेट्रोल इन्जिनहरू हुन्छ। तपाईँहरूले नै अहिले डिजेल र पेट्रोल साइकल थर्मोडाइनामिक्समा आई थिङ्क तपाईँहरूले पढिसक्नु भएको छ। फेरि अहिले केही कुराहरू अहिलेको पावर प्लान्ट इक्विपमेन्टको मेकानिकल सेक्सनमा पनि तपाईँले पढिसक्नु भयो होइन त्यो पावर प्लान्ट इक्विपमेन्ट? पावर प्लान्ट इक्विपमेन्टको मेकानिकल सेक्सनमा पनि पढ्नुभयो होला जस्तो लाग्छ। सो ओभरअल जे होस् तपाईँहरूलाई यसमा डाइरेक्ट इन्जिन सिस्टम, डाइरेक्ट स्टिम इन्जिन र चाहिँ यो डाइरेक्ट इन्टर्नल कम्बसन इन्जिन, इन्टर्नल कम्बसन इन्जिन भनेको चाहिँ फेरि डिजेल पेट्रोलहरू पर्ने भयो। यसमा चाहिँ डिजेल पेट्रोल। अनि इलेक्ट्रिक ट्र्याक्सन सिस्टममा हामीले हेऱ्यौँ भने इलेक्ट्रिक ट्र्याक्सन सिस्टमलाई पनि हामीले ओभरअल दुईवटा क्याटेगोरीमा चाहिँ क्लासिफाई गर्न सक्छौँ।
First one is a self-controlled, self-contained electric vehicle. Self-contained electric vehicle भनेको जुन ड्राइभिङ फोर्स छ जहाँबाट चाहिँ उसले ड्राइभिङ फोर्स अब्टेन गर्छ त्यो युनिटलाई चाहिँ ट्र्याक्सन सिस्टम भित्रै सेल्फ कन्टेन्ड इलेक्ट्रिक भेहिकल भनेको जस्तो एउटा चाहिँ डिजेल इलेक्ट्रिक ड्राइभ भन्ने हुन्छ अर्को ब्याट्री इलेक्ट्रिक ड्राइभ भन्ने हुन्छ। डिजेल इलेक्ट्रिक ड्राइभ भनेको चाहिँ कस्तो गरिन्छ भन्दाखेरि डिजेल इलेक्ट्रिक ड्राइभमा चाहिँ हामीले लास्टमा चाहिँ इलेक्ट्रिसिटी सप्लाई गरेर चाहिँ मोटर नै चलाउँछौँ सो इलेक्ट्रिक ड्राइभ भयो तर त्यसलाई चाहिने जुन इलेक्ट्रिसिटी हुन्छ भित्र नै डिजेल इन्जिन युज गरेर इलेक्ट्रिसिटी कन्भर्ट गर्छौँ अनि त्यो इलेक्ट्रिसिटी युज गरेर चाहिँ अनि त्यो जुन हामीलाई चाहिने जुन प्रपल्सन छ प्रपल्सन चाहिँ डेभलप गर्छौँ द्याट इज डिजेल इलेक्ट्रिक ड्राइभ। सो डिजेल चाहिँ जेनेरेटर पनि द्याट मस्ट बी कन्टेन्ड विदिन द भेहिकल। अर्को ब्याट्री इलेक्ट्रिक ड्राइभ छ हामीले अहिले भन्ने गरेको जुन इलेक्ट्रिक भेहिकलहरू छन् मोस्ट अफ द इलेक्ट्रिक भेहिकल्स त्यो चाहिँ हाम्रो यो ब्याट्री इलेक्ट्रिक ड्राइभ अन्तर्गत पर्छ। सो द भेहिकल लोकोमोटिभ contained a battery within it and we frequently charges the battery. So your diesel electric drive or battery electric drive like most simply we can put within the self-contained electric drive vehicle and also say electric vehicle fed from the distribution system छ। यसमा चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि इलेक्ट्रिक जस्तो रोडको यो रोडको चाहिँ रोड भयो ट्र्याक भयो यसकै रोडको चाहिँ साइडमै रोडको माथि नै हामी डिस्ट्रिब्युसन वायर लिने र यो वायरबाट कन्टिन्युअसली सपोज यो गाडी भयो रोडमा गुडिरहेको गाडी भयो यही माथिको वायरबाट नै कन्टिन्युअसली सप्लाई गाडीले लिएर गाडी गुड्ने सिस्टमलाई चाहिँ हामी इलेक्ट्रिक भेहिकल फेड फ्रम डिस्ट्रिब्युसन सिस्टम भनेर चाहिँ भन्न खोजेको हो। यसमा पनि हामीले नर्मल्ली क्लासिफाई गर्यौं भने त्यो डिस्ट्रिब्युसन सिस्टम चाहिँ डीसी हुने कि एसी हुने भनेर चाहिँ डीसी सप्लाई सिस्टम र एसी सप्लाई सिस्टम भनेर क्लासिफाई गर्न सकिन्छ। यसरी हेर्यो भने अब तपाईले यो क्लासिफिकेसन ट्र्याक्सन सिस्टमको जुन क्लासिफिकेसन हामीले भर्खरै डिस्कसन गरेका छौं यु क्यान फाइन्ड डिफरेन्ट क्लासिफिकेसन्स एन्ड डिफरेन्ट रेफरेन्सेस। सो मेन कुरा भनेको तपाईले यसको फन्डामेन्टल बुझ्नु पर्यो। सो हामीले अहिले यसरी हेरौं न त्यो सो द डाइरेक्ट स्टिम इन्जिन भनेको चाहिँ जुन यो स्टिम हामी के गर्छौं भन्दाखेरि जुन त्यो स्टिम इनलेट छ स्टिम एनर्जी युज गरेर चाहिँ यसरी चाहिँ हामीले यो रोटेसन क्रिएट गर्छ यो डाइरेक्ट स्टिममा। यसरी चाहिँ अब यसको यो पोजिसनको आधारमा चाहिँ यो स्टिमको भोल्युमलाई चाहिँ यहाँ कन्ट्रोल गर्ने गरी यहाँ पिस्टन बनाएको हुन्छ र यसैलाई चाहिँ हामीले यसको भल्भलाई क्रिएट गर्नको लागि यसको स्पिड अनुसार यो भल्भलाई मेन्टेन गर्नको लागि यहाँ एउटा चाहिँ यो रोटेटिङ बलहरु राखिएको हुन्छ। दिस रोटेटिङ जति स्पिड बढ्छ त्यो रोटेटिङ बलको स्पिड पनि बढ्छ र यसको चाहिँ यो वाला डिस्प्लेसमेन्ट बढ्छ। यसले गर्दाखेरि चाहिँ र जति स्पिड घट्छ यो डिस्प्लेसमेन्ट कम हुन्छ र यसको यो मुभमेन्टले यो भल्भ स्टिमको इनलेटको भल्भलाई चाहिँ कन्ट्रोल गर्छ। यसरी चाहिँ यसलाई चाहिँ हामी डाइरेक्ट स्टिम इन्जिन भनेर भन्छौं। So steam engine is an external combustion engine, heat engine that makes use of thermal energy that exists in steam, converting to its mechanical work. So steam engine were used as the prime mover in pump locomotive. यो पहिले एकदमै बढी युज हुन्थ्यो अहिले त्यति धेरै युज हुँदैन है। Used as prime mover in pump locomotive, steam ship, traction engine, steam lorries and other load vehicles and were essential in industrial revolution। जस्तो 17-18 सेन्चुरीमा इन्डस्ट्रियल रिभोल्युसन हुँदाखेरि
direct steam engine were hugely utilized. Steam turbine, technically a type of steam engine, are still widely used for generating electricity, but older types have been almost entirely replaced by internal combustion engine and the electric motor. So such type of the engine system is direct engine system, and another is direct internal combustion engine system. Internal combustion engine system, I think you all are familiar with the operation of this internal combustion engine system. There is the fuel intake, and fuel intake there, and compressed air. We must supply compressed air system and the normal air intake as well. So and the with the there will be the ignition at the high pressure, and this will create the rotatory motion here, and there will be the exhaust from here. So overall चाहिँ हामीले चाहिँ यो डिजेल पेट्रोल जस्तो खालको पनि कम्बसन इन्जिनको चाहिँ हामीले ओभरअल डिस्कसन मात्र राखेको यहाँ, यसमा हामी अहिले डिटेल जाँदैनौँ. सो यो चाहिँ हाम्रो डिटेल स्कोपमा पनि पर्दैन. So internal combustion engine are the most common form of the heat engine, is they are used in vehicle, boats, ship, airplanes and trains. They are named as such because the fuel is ignited in order to do work inside the engine. So the internal combustion meaning चाहिँ हामी fuel लाई बाल्ने नै हो. Fuel is ignited in order to do work inside the engine. The same fuel and air mixture is then emitted as exhaust. This can be done using a piston called as a reciprocating engine or with a turbine. So this is the simple operation of internal combustion engine. अर्को डिजेल इलेक्ट्रिक ड्राइभ गर्छौँ हामीले. अघि पनि we discussed little earlier. So diesel electric drive system, 100% of energy is generated from internal combustion engine. So diesel engine बाट चाहिँ हामी electrical energy चाहिँ generate गर्छौँ. The mechanical energy generated by the internal combustion engine is converted into alternating current by the generator, which means that diesel electric propulsion system are strictly speaking their own power station. भनेको चाहिँ यो जुन डिजेल इलेक्ट्रिक प्रपल्सन सिस्टम छ यसलाई चाहिँ भेहिकलको आफ्नै पावर स्टेसन एज्युम गर्न सकिन्छ. रेक्टिफायर देन कन्भर्ट्स द एसी, जुन अब हाम्रो डिजेल जेनेरेटरले चाहिँ हाम्रो अल्टरनेटिभ करेन्ट एसी जेनेरेट गर्छ, then that AC will be converted into DC using a rectifier. So a rectifier then converts the AC into DC before an inverter converts this into an AC. अब चाहिँ नर्मल्ली हामीलाई चाहिँ त्यो डिजेल जेनेरेटरले चाहिँ जेनेरेट गरेको चाहिँ एसी चाहिँ नर्मल्ली फिक्स भोल्टेज फिक्स फ्रिक्वेन्सीको हुन्छ. अब to control the speed of the motor with fixed voltage and fixed frequency is quite complex. So we need the variable frequency and variable voltage. So to generate the variable voltage and variable frequency, we convert this AC, fixed voltage AC, into DC, and it was back converted into AC with the help of the inverter. So this inverter is the controlled inverter. Controlled inverter means we can use thyristor or IGBT, and the output voltage and frequency of the inverter can be controlled by controlling the firing angle in the thyristor of inverter. So first we rectified the signal as a signal, and then it again inverted to the AC. So with this inverted AC signal will have a variable frequency and adjustable amplitude. That amplitude means voltage magnitude. So this current conversion process is necessary since the subsequent electric motor, which ultimately drives the wheels, would otherwise always run at the same speed. यो चाहिँ हामीलाई चाहिँ
यो जुन कन्भर्जन चाहिँ हामीलाई स्पिड कन्ट्रोल स्मुथ गराउनलाई हो, अदरवाइज चाहिँ सेम स्पिडमा मात्र चल्ने जस्तो हुन्छ। Sometimes a battery is also installed that is continuously charged by the internal combustion engine. The power transmission from the electric motor to the wheel or propeller in ship is affected either directly or indirectly by the interconnection of the gearbox. Okay. So another is a battery electric drive हो। अब battery electric drive मा मैले यहाँ अहिले डिस्कसन गरिनँ, किनभने ब्याट्री इलेक्ट्रिक ड्राइभमा कस्तो हुन्छ भन्दाखेरि जहाँनिर चाहिँ यसको यो डिजल जेनेरेटर हुन्छ, त्यो स्पेसमा चाहिँ इलेक्ट्रिक यो ब्याट्री राखिएको हुन्छ। अनि ब्याट्रीलाई चाहिँ हामी एक्सटर्नल सप्लाईबाट चाहिँ चार्ज गर्छौँ, ग्रिड सप्लाईबाट चाहिँ चार्ज गर्छौँ। अनि ब्याट्री चार्ज भइसकेपछि हामी त्यो भेहिकललाई चाहिँ ब्याट्रीले चाहिँ मोटरलाई सप्लाई दिन्छ र चाहिँ यसले चाहिँ हाम्रो प्रपल्सन क्रिएट हुन्छ। सो यो something similar with this diesel electric engine, but there will be battery in case of this diesel engine. So त्यो कुरा चाहिँ मैले अहिले डिस्कसनमा राखेको छैन। अब जुन त्यो अहिलेसम्म सेल्फ कन्टेन्टबाट चाहिँ हामी यो नन इलेक्ट्रिक ट्र्याक्सनबाट इलेक्ट्रिक ट्र्याक्सनको कुरा गऱ्यौँ र इलेक्ट्रिक ट्र्याक्सनमा पनि सेल्फ कन्टेन्ट इलेक्ट्रिक ट्र्याक्सनको कुरा गरिरहेको थियौँ भने अब चाहिँ यो सप्लाई फ्रम द डिस्ट्रिब्युसन लाइन को चाहिँ कुरा गर्दैछौँ। Distribution line चाहिँ sometimes we already mentioned this may be DC supply system or AC supply system. So अहिले चाहिँ हामी DC supply system को चाहिँ कुरा गरिरहेका छौँ। So this system is used for local trains, local train, trolley buses हरूको लागि अनि ट्राम कारको लागि युज हुन्छ। अब यो पनि हामीले अहिले अलिक पछि सम्भवतः अब नेक्स्ट क्लासमा पुग्दाखेरि यो ट्रेन, ट्रली र ट्रामको बारेमा पनि अलि क्लियरली बुझ्छौँ। अब नर्मल्ली हेर्नुभयो भने अब इलेक्ट्रिक ट्रेन्सको कुरा गर्नुभयो भने यो ट्रेन भनेर चाहिँ अहिले हामी मोस्ट अफ द केसमा अहिले इलेक्ट्रिक ट्रेनलाई चाहिँ बुझ्छौँ। इलेक्ट्रिक ट्रेनको कन्सेप्ट हेर्नुभयो भने अब ट्रेन भन्ने बित्तिकै यसको एउटा चाहिँ ट्रेल हुन्छ, फिक्स ट्रेल हुन्छ हैन, फिक्स पाथ हुन्छ। अनि त्यसमा चाहिँ हामी यसरी नै इलेक्ट्रिक सप्लाई सिस्टम चाहिँ कन्टिन्युअसली प्यारलली त्यो जुन उसको ट्र्याकको ट्रेलको चाहिँ प्यारलली चाहिँ हामीले इलेक्ट्रिक के अरे सप्लाई दिन्छौँ र यहाँबाट कन्टिन्युअसली चाहिँ पावर सप्लाई लिएर चाहिँ ट्रेन चल्छ। अब ट्रेन भन्ने बित्तिकै यो एकदम लार्ज ह्युज स्केल लार्ज साइजको हुन्छ हैन, लार्ज भोल्युममा चाहिँ प्यासेन्जरहरू अट्छ र नर्मल्ली यो लङ चाहिँ यो ट्राभलको लागि लङ रुटमा चाहिँ ट्रेनहरू नर्मल्ली प्रिफर गरिन्छ लङ रुटमा चाहिँ है। अब यो ट्रली बस र ट्रामवेज भन्ने छ हैन, ट्रली बस र ट्रामवेजको चाहिँ अलिकति हामीले डिफरेन्स हेर्यौँ भने ट्रामवेमा पनि हामीले फिक्स ट्रेलहरू बनाएको हुन्छ हैन, ट्राम फिक्स ट्र्याकहरू हुन्छ है यो ट्राम कारमा पनि। अनि ट्राम चाहिँ अलिकति यो जुन ट्रेन भन्दा सानो हैन र गाडी यो नर्मल बसेसहरू भन्दा अलि ठुलो हुन्छ ट्रामवेजहरू हैन। चाहिँ अब यसलाई चाहिँ जस्तो चाहिँ मेट्रोहरूलाई अब त्यसको इलेक्ट्रिक छ भने त्यसलाई हामी मोस्ट अफ द मेट्रोहरूलाई ट्राम भनेर बुझ्दाखेरि हुन्छ। बट ट्रली बस भनेको चाहिँ नर्मल्ली कस्तो हो भन्दाखेरि यो ट्राम भन्दा पनि अलि स्मलर स्केलको हुन्छ र ट्रली बसमा चाहिँ मोस्ट अफ द केसमा चाहिँ हामीले त्यो फिक्स्ड ट्र्याक चाहिँ युज गरिँदैन। माथिबाट चाहिँ ओभरहेड चाहिँ लाइनबाट चाहिँ सप्लाई चाहिँ कन्टिन्युअसली लिइरहेको हुन्छ। टेन्टेटिभ यति पाथबासम्म चाहिँ त्यो वायर फ्लेक्जिबल छ भन्ने चाहिँ हुन्छ। जस्तो रोडको सेक्सनमा वायर फ्लेक्जिबल हुन्छ नर्मल्ली हैन, सप्लाई लिने चाहिँ वायर चाहिँ फ्लेक्जिबल बनाएको हुन्छ तर फिक्स ट्र्याक हुँदैन। नर्मल केसमा चाहिँ ट्रली बसमा चाहिँ फिक्स ट्र्याक हुँदैन है। ट्राम र ट्रेनमा चाहिँ फिक्स ट्र्याक त्यो जुन जो रेल ट्र्याक हुन्छ त्यो चाहिँ फिक्स हुन्छ। त्यो तपाईँले ओभरअल बुझ्नुभयो भने चाहिँ
यो ट्रली ट्र्यामहरू भनेको चाहिँ अलि ट्रली भनेको सबभन्दा स्मल हो, तीनटामा सबभन्दा सानो भयो, ट्र्याम भनेको मिडियम भयो, ट्रेन भनेको लार्ज चाहिँ साइज, लार्ज इन साइज भयो। अनि अब ट्रलीहरू चाहिँ कस्तो भयो भने रेजिडेन्सियल एरियाहरूमा हामीले जहाँनिर फ्रिक्वेन्टली चाहिँ यो नजिक स्टेसनहरू हुन्छ, नजिक नै तिनीहरूमा चाहिँ स्टार्टिङ र ब्रेकिङ चाहिन्छ, त्यो ठाउँमा ट्रलीहरू हाइली युज भएको हुन्छ। ट्र्याम पनि त्यस्तै नै हो। अब ट्र्यामहरू अझै पपुलेटेड डेन्स एरियामा चाहिँ ट्र्यामवेजहरूलाई युज गर्न सकिन्छ। अब त्यसलाई चाहिँ हामी अलिक डिटेलमा फेरि डिस्कसन चाहिँ गर्छौँ है, तर मैले फन्डामेन्टल कुराहरू मात्रै भनेको। अब काठमाडौँमा तपाईँले पहिले हेर्नुभयो भने यो तपाईँले काठमाडौँमा ट्रली बस थियो। अब तपाईँहरूलाई त कतिलाई थाहा छैन होइन। अब इभन अब हामीलाई पनि हामीले अब ट्रली नै चढ्ने त अवसर पाएन, तर हामीले त्यो ट्रलीको लागि जुन राखेको चाहिँ यो अहिले पनि कहीँ देख्न सक्नुहुन्छ तपाईँले, त्रिपुरेश्वर थापुथली लाइनमा माथि त्यो जुन सप्लाई दिनको लागि बनाइएको डिस्ट्रिब्युसन लाइनहरू चाहिँ हामीले देख्न पायो। अनि यो ट्रलीहरू सूर्यविनायकदेखि त्रिपुरेश्वरसम्म काठमाडौँमा ट्रलीहरू थियो पहिले है। अब यो अहिले चाहिँ छैन भनौँ न, यो अपडेट भएन, अपडेट नभएपछि त आउटडेटेड भयो। अब ट्रलीहरूको नेपालमा मात्रै होइन, धेरै ठाउँमा चाहिँ यो 19औँ 20औँ शताब्दीतिर अलिक बढी ट्रलीहरूको विकास हुने र अहिले फेरि ट्रलीहरूलाई चाहिँ यो ट्र्यामवेजहरूले अलिक बढी रिप्लेस गरेको जस्तो पनि देखिन्छ। फेरि पछिल्लो समय लन्डनतिर चाहिँ त्यो जुन ट्रलीहरूको चाहिँ प्रायोरिटी पाउनुपर्छ भनेर इङ्ल्यान्डहरूमा फेरि ट्रलीहरू पनि किन नचल्ने, ट्रलीहरू चाहिँ त्यो जुन अहिलेको चाहिँ यो इन्टरनल कम्बसन इन्जिनको चाहिँ राम्रो अल्टरनेटिभ हो भन्ने हिसाबले पनि कुराहरू चाहिँ भइ नै रहेछ। सो अब ट्रली बिचमा चाहिँ अलिक धेरै सिटीहरूबाट नै पहिला डेभलप भएको, बिचमा चाहिँ त्यो चाहिँ रेगुलर मेन्टेनेन्स र अपग्रेड चाहिँ नभएको सिस्टममा पर्छ। So for trolley buses, the leads as well as return conductors are overhead and potential difference is 600 volt is DC है। अब DC सप्लाई सिस्टमको हामीले ओभरअल डिस्कसन गऱ्यौँ भने चाहिँ यो 600 भोल्टको, 750 भोल्टको, 1500 भोल्टको, 3000 भोल्टको यी सिस्टमहरू हामीले पाउने गर्छौँ। अब स्मल साइजको ट्रली बसेसहरूको लागि 600 750 भोल्टहरू युज भएको देखिन्छ डिफ्रेन्ट रिजनमा। हामीले हेऱ्यौँ भने नर्मल्ली जर्मनतिर, इन्डियाको पनि डिफ्रेन्ट सिटीमा चाहिँ ट्रलीहरू युज छ। अनि अलिकति ठुलो स्केलमा चाहिँ यो ट्र्यामहरूमा चाहिँ यो 15 भोल्ट 3000 भोल्टको चाहिँ डिसी सिस्टम युज भएको पाइन्छ। 3 फेज एसी इज कन्भर्टेड बाई रेक्टिफायर इन्टु 600 डिसी सप्लाई। इफ हामीले 600 भोल्टको डिसी सप्लाई, यो लाइन चाहिँ 600 भोल्टको डिसी सप्लाई लाइन हो भन्ने एजम्सन गरेका छौँ भने त्यसलाई चाहिँ 3 फेज एसी सप्लाई इज कन्भर्टेड बाई रेक्टिफायर। अब यो चाहिँ ट्रान्समिसन लाइन बन्नुभन्दा अगाडि नै हामी एउटा सब स्टेसन बनाउँछौँ। अनि त्यो सब स्टेसनमा चाहिँ जुन हाम्रो सिटी सप्लाईको एसी हुन्छ, 3 फेज एसी सप्लाई इज कन्भर्टेड बाई रेक्टिफायर्स इन्टु डिसी। अनि हामी यो चाहिँ सब स्टेसनमा चाहिँ यो ग्रिडबाट एसी लिएर चाहिँ डिसी बनाउँछौँ र यो डिसीलाई चाहिँ यसरी यो डिस्ट्रिब्युसन लाइनको रूपमा हामीले डिस्ट्रिब्युट गर्ने हो है। डिसी नै जेनेरेट गर्ने होइन, सिटीको जुन त्यो एसी थियो एसीलाई नै डिसीमा कन्भर्ट गरेर त्यसलाई हामी डिस्ट्रिब्युट गर्छौँ। अब सब अर्बन एरियाज भनेको नर्मल्ली यो अब रेजिडेन्सियल एरियाहरूमा चाहिँ बढी युज गरिन्छ डिसी सप्लाई सिस्टम चाहिँ रेजिडेन्सियल एरियाहरूमा। अनि नर्मल्ली अब 600 भोल्टको चाहिँ छ भने 2-3 किलोमिटरको डिस्टेन्समा सब स्टेसनहरू बनाउनु पर्छ। For tram cars, 600 volt DC is used, but rail acts as a return path. अब ट्र्याममा चाहिँ फिक्स्ड पाथ हुने भएको हुनाले तलबाट चाहिँ त्यो जुन रेल हुन्छ, ट्र्याक हुन्छ, त्यो ट्र्याकलाई नै रिटर्न पाथको रूपमा युज गर्न सकिन्छ ट्र्याम कारमा चाहिँ। The rail track is so designed that it offers the good electric continuity and conductivity so that leakage current is minimum है। यो चाहिँ यो जुन यो ट्र्याक छ, रेल ट्र्याक छ, यसलाई नै
हामीले चाहिँ यो चाहिँ कन्टिन्युअसली र चाहिँ कन्डक्टिभ मटेरियल युज गरेर चाहिँ डिजाइन गर्न सकिन्छ। द पोजिटिभ टर्मिनल अफ डिसी सप्लाई इज ओभरहेड कन्डक्टर। अब यसलाई चाहिँ यो ओभरहेडको यो कन्डिसनमा ट्र्यामको कन्डिसनमा पोजिटिभ टर्मिनललाई चाहिँ ओभरहेडमा राख्यौँ भने वी क्यान पुट द नेगेटिभ टर्मिनल इन द रेल ट्र्याक। यो चाहिँ रेल ट्र्याकको रिटर्न वायर चाहिँ यो रेल ट्र्याकलाई चाहिँ युज गर्न सकिने भयो। द पोटेन्सियल डिफरेन्स बिट्विन एनी टु पोइन्ट्स अन द ट्र्याक सुड नट एक्सेड 7 भोल्ट। अब यो ट्र्याकको चाहिँ कुनै पनि दुईटा पोइन्टको डिफरेन्सको पोटेन्सियल डिफरेन्स चाहिँ 7 भोल्टभन्दा बढी नाग्नु हुँदैन भन्छ। सो द्याट क्रस सेक्सनल एरिया अफ द रेल विल ह्याभ टु बी इन्क्रिज। सो भनेको अब चाहिँ जति क्रस सेक्सन एरिया कम भयो ती रेजिस्टेन्स बढी हुन्छ, जति रेजिस्टेन्स बढी भयो त्यति नै भोल्टेज ड्रप बढी हुने चान्स हुन्छ। सो वी हेभ टु लिमिट द भोल्टेज डिफरेन्स बिट्विन एनी टु पोइन्ट्स लेस देन 7 भोल्टेज। सो हामीलाई चाहिँ अलि लार्जर साइजको क्रस सेक्सन चाहिन्छ यदि हामीले यो चाहिँ ट्र्याकलाई नै रिटर्न पाथको रूपमा युज गर्ने हो भने। रिटर्न पाथको रूपमा युज नगर्दाको ट्र्याकको साइज भन्दा रिटर्न पाथको रूपमा युज गर्दाको ट्र्याकको साइज चाहिँ अलि लार्जर हुन्छ। इट इज नट इकोनोमिकल टु इन्क्रिज द क्रस सेक्सन एरिया अफ रेल, सो नेगेटिभ बुस्टर आर युज। सो यस्तो कन्डिसनमा चाहिँ नेगेटिभ बुस्टरहरू युज गर्न सकिन्छ। मोस्टली डिसी सिरिज मोटर आर युज इन दिस सिस्टम। यो चाहिँ जुन यो डिसी सप्लाई सिस्टमबाट चाहिँ अब हामीले लाइनबाट चाहिँ भेहिकलले चाहिँ सिधै डिसी पाउने भयो। सो मोस्ट अफ द केसमा चाहिँ डिसी सिरिज मोटर युज हुन्छ। अब यसमा युज हुने भनेको दुई टाइपको मोटर हो, एउटा डिसी सिरिज मोटर, अर्को चाहिँ डिसी कम्पाउन्ड मोटर है। अब यो जुन डिसी सिरिज मोटर र डिसी कम्पाउन्ड मोटर मध्ये डिसी कम्पाउन्ड मोटरको चाहिँ एडभान्टेज भनेको डिसी कम्पाउन्ड मोटरमा रिजेनेरेटिभ ब्रेकिङ पोसिबल छ। DC series motor ma we cannot apply the regenerative braking. So regenerative braking को अलिकति कुराहरु तपाईले चाहिँ हामीले अगाडि मेन्सन गरेका छौं। रिजेनेरेटिभ ब्रेकिङ भनेको त्यो जुन त्यो टाइम इन्टरभलमा चाहिँ सेम मोटर एक्ट्स एज अ जेनेरेटर है। त्यही मोटरले चाहिँ जेनेरेटरको रूपमा काम गर्छ and that motor give supply back to the source। भनेपछि रिजेनेरेटिभ ब्रेकिङ चाहिँ छ भनेदेखि हामीले त्यो चाहिँ ओभरअल यो प्रपल्सन सिस्टमको चाहिँ इफिसियन्सी विल बी हायर। सो अब हामीलाई चाहिँ डिसी कम्पाउन्ड मोटर युज गर्यो भने वी क्यान अप्लाई द रिजेनेरेटिभ ब्रेकिङ सो द्याट द सिस्टम क्यान बी मोर इफिसियन्ट। सो various operating voltages of DC station system include 600 volt, 750 volt, 1500 volt and 3000 volt. So normally अब यो 600 volt देखि 700 volt सम्मको रेन्जलाई चाहिँ this range can be taken as one range and 1500 to 3000 volt can be taken as another range. So 600 to 750 volt can be universally employed for tramways and light metro है। ट्रामवे र लाइट मेट्रोहरुको लागि अर्बन एरियामा चाहिँ यो शहरी क्षेत्रमा चाहिँ युज हुने ट्रामवे र सानो लाइट मेट्रोहरुमा चाहिँ युज गरिन्छ। एन्ड फर सब अर्बन एरिया, सब अर्बन मीन्स यु नो दिस इज द रेजिडेन्शियल एरिया। This supply is obtained from a third rail or conductor rail which involves very large conductors. अनि DC supply at 1500 and 3000, 1500 to 3000 volt is used for mainline services as light and heavy metro है। त्यो चाहिँ अलि ठुलठुलो मेट्रो सम्मको लागि पनि 3000 देखि 1500 देखि 3000 सम्मको DC supply system use गरिन्छ। This supply is drawn mostly from an overhead line system that involves a small current है। In both cases, only one conductor or rail is required to supply power to the locomotive, while track rails are used as a return conductor in majority of the cases. DC supply system भएको हुनाले हामीलाई ओभरहेडमा चाहिँ खाली पोजिटिभ टर्मिनलको लागि एउटा मात्र कन्डक्टर हुँदा पनि हुने भयो र चाहिँ
मोस्ट अफ द केसमा जुन ट्र्याक रेल्सलाई नै रिटर्न पाथको रूपमा युज गर्न सकिने भयो कि सो both these supply voltage are fed from substations which are located 3 to 5 km for suburban services and 40 to 50 km for mainline services है अब suburban service छ भने 3 to 5 km मा सबस्टेसनहरु हुन्छ अनि mainline services छ भने 40 to 50 km सम्मको डिस्टेन्समा सबस्टेसन राख्न सकिने भयो this substation receives power from electric power grid यिनीहरुले चाहिँ ग्रिडबाट चाहिँ इलेक्ट्रिक यो एसी सप्लाई लिन्छ 3 फेज एसी सप्लाई लिन्छ अनि यो ग्रिडबाट चाहिँ 110 132 केवी मा लिएको सप्लाईलाई चाहिँ उसले डीसी मा कन्भर्ट गर्छ अब 600 750 1500 3000 कति भोल्ट हो अनि त्यो त्यहाँबाट चाहिँ जुन त्यो भेहिकल ट्र्याक्सन सिस्टमको डिस्ट्रिब्युसन सप्लाई सिस्टममा चाहिँ त्यो डीसी लाई चाहिँ पठाउने काम गर्छ this three phase high voltage is stepped down and converted into single phase low voltage using SCUT connection three phase transformer the single phase low voltage is then converted into DC voltage using suitable converters or rectifier such as power electronic converter rotatory converters mercury arc converter etc the DC supply is then applied to the DC motor via suitable contact system and additional circuitry so यही कुरालाई चाहिँ तपाईले यो अलिकति फिगरेटिभ वेबाट चाहिँ हेर्नु भयो भने यो के हुन्छ त भने यो पोजिटिभ डीसी ओभरहेड लाइन भयो पोजिटिभ डीसी ओभरहेड लाइनबाट चाहिँ तपाईले यो प्यान्टोग्राफ भनेको चाहिँ तपाईले यहाँबाट चाहिँ सप्लाई कन्ट्याक्ट हो त्यहाँबाट चाहिँ त्यो कन्ट्याक्ट गरेर चाहिँ तपाईले यो त यो ओभरअल चाहिँ के छ मोसनमा हुन्छ यो ओभरअल इलेक्ट्रिक ट्र्याक्सन सिस्टम त त्यो चाहिँ कन्ट्याक्ट सिस्टमलाई चाहिँ हामी पेन्टोग्राफ भनेर भन्छौं त्यहाँबाट चाहिँ अब सप्लाई लिँदाखेरि वी क्यान पुट द सर्किट ब्रेकर लाइन फिल्टर इलेमेन्ट सो दिस इज द यो एलसी फिल्टर ओभरअल यो एउटा फिल्टर हो अनि फिल्टर भनेको चाहिँ अब हामीले यो डीसी लिइरा छौं भने यसबाट जुन यहाँबाट हामीले डीसी सप्लाई लिइरा छौं यसमा भएको एसी कम्पोनेन्टहरुलाई चाहिँ यसले फिल्टर आउट गर्छ त्यस एलसी फिल्टरले अनि त्यहाँबाट चाहिँ हामीले यो आर्मेचर थाइरिस्टर कम्युटेटर सर्किटहरु राख्छ अनि यहाँबाट कन्टिन्युअस सप्लाईको लागि फ्री व्हील डायोडहरु पनि राख्छ अनि यहाँबाट चाहिँ अब हामीले यो चाहिँ मोटर सेपरेटली एक्साइटेड मोटरको चाहिँ फिल्ड र आर्मेचरमा चाहिँ यसरी सप्लाई दिन्छ यसरी मोटरमा चाहिँ यहाँबाट सप्लाई दिन्छौं मोटरमा सप्लाई दिइसकेपछि अब यसको अर्को चाहिँ पाथ जुन छ नि यो अर्को पाथलाई चाहिँ हामी यसरी ल्याएर एक्सल ब्रशको थ्रु चाहिँ यो ट्रेलमा चाहिँ हामी दिन्छौं र यसले चाहिँ यो ट्रेलले चाहिँ नेगेटिभ रिटर्न थ्रु द व्हील एन्ड रनिङ रेल यसले चाहिँ यहाँबाट चाहिँ नेगेटिभ रिटर्न पाथको चाहिँ काम गर्छ सो द एडभान्टेज अफ दिस सिस्टम यो डीसी सप्लाई सिस्टमको हामीले एडभान्टेजेस हेर्यौ भने इन केस अफ हेभी ट्रेन that require frequent and rapid accelerations DC traction motor as better choice as compared to the AC motors right जहाँ चाहिँ हामीलाई frequent and rapid acceleration हरु चाहिएको छ त्यस्तो ठाउँमा चाहिँ DC motor are more competent than the AC motor so DC train consumes less energy compared to the AC unit for operating same service condition हामीले सेम सर्भिस कन्डिसनमा चाहिँ एसी र डीसी युज गर्दाखेरि डीसी सिस्टमले चाहिँ लेस एनर्जी चाहिँ कन्ज्युम गर्छ भनिन्छ द इक्विपमेन्ट इन डीसी ट्र्याक्सन सिस्टम इज लेस कस्टली लाइटर एन्ड मोर इफिसिएन्ट देन एसी ट्र्याक्सन सिस्टम डीसी सिस्टममा चाहिँ इक्विपमेन्टहरु पनि अलि लेस कस्टली हुने लाइटर हुने अनि मोर इफिसिएन्ट पनि हुन्छ भनिन्छ इट कजेज नो इलेक्ट्रिकल इन्टरफेरेन्स अब DC transmission DC supply system भएको हुनाले normally it doesn't cause any interference into the communications line so despite all these advantages DC electrical system necessitates AC to DC conversion substation
हामीलाई जुन त्यो एभ्री सर्टेन इन्टरभलमा वी निड द्याट एसी टु डिसी कन्भर्जन सब स्टेसन रिलेटिभली एट सर्ट डिस्टेन्सेस किनकि लङ डिस्टेन्ससम्म एउटै सब स्टेसनबाट दियो भने देन भोल्टेज ड्रप विल बी द इस्यु. So voltage regulation will be the issue. So to eliminate this the voltage regulation problem, we must keep the substation in relatively shorter distances. So यसले गर्दाखेरि चाहिँ यसको complexity, यसको जुन capital investment चाहिँ बढ्छ र चाहिँ बढ्नु भनेको सबस्टेसनहरूको चाहिँ धेरै हुनु एउटै ट्र्याकमा एउटै चाहिँ यो के भन्छ वेमा एउटै पाथमा धेरै सबस्टेसन हुनु भनेको that may reduce the reliability of the overall system. So this is the main disadvantages of the DC traction system, right? That's why this system is preferred only for suburban and road transport services wherein stops are frequent and also distance between stop is small. So is to यो suburban region जहाँ residential area बढी छ जहाँ चाहिँ नजिक नजिकै स्टपहरू आइरहन्छ त्यस्तो ठाउँहरुमा चाहिँ बढी suitable हुन्छ भन्छ. So another one is AC supply system. So AC supply system मा अब हामीलाई आइडिया पनि भइसक्यो हामीले जुन यो ओभरहेड वायर छ ओभरहेड सप्लाई सिस्टम चाहिँ हाम्रो अब यसमा obviously नै एसी हुन्छ. जुन यो एसी चाहिँ हामीले सप्लाई लिन्छौं त्यहाँबाट चाहिँ अब हामीले त्यहाँबाट एसी लाई नै हुक गरेर लिन्छौं. सो अब यसमा चाहिँ एसी सप्लाई सिस्टममा चाहिँ the AC single phase system is used for overhead distribution system. मी यहाँबाट चाहिँ एसी युज गर्छौं. अब नर्मली अब यसमा एसी सप्लाई सिस्टममा सिंगल फेज चाहिँ सप्लाई सिस्टम र थ्री फेज सप्लाई सिस्टम भनेर दुई टाइपकै पाउन सकिन्छ. अब ले फर्स्टमा हामी सिंगल फेज सप्लाई सिस्टमको बेसिसबाट कुरा गर्छौं अनि लेटर वी विल डिस्कस बेस्ड अन द थ्री फेज सप्लाई सिस्टम. एन्ड सिंगल फेज सप्लाई सिस्टममा चाहिँ यो दुई खाले नै सिस्टमहरु तपाईले डिफरेन्ट लिटरेचर बुकहरुमा हेर्नुभयो भने यो कहीं कुनै पाउनुहुन्छ कहीं कुनै पाउनुहुन्छ भनेको पछि बुझ्दै जाँदाखेरि चाहिँ डिफरेन्ट चाहिँ कन्ट्रीहरुमा चाहिँ फरक खालको पनि यो मेथड यो मोटरहरु युज गर्दो रहेछ. एसी सप्लाई सिस्टममा पनि डीसी सिरिज मोटर युज गर्छ कतिले चाहिँ एसी सिरिज मोटर युज गर्छ है. अब यो एसी सिरिज मोटर र डीसी सिरिज मोटर युज गर्दाखेरिको फरक के मात्र हुन्छ भन्दाखेरि जुन यो लाइनबाट चाहिँ हामीले एसी चाहिँ यहाँबाट लियो एसी लिसकेपछि यो भेहिकल भित्र नै ट्रान्सफर्मर राखिएको हुन्छ अनि यदि एसी मोटर छ भने ट्रान्सफर्मरबाट डाइरेक्टली मोटर कन्ट्रोल सर्किटमा सप्लाई दिने अनि मोटर कन्ट्रोलले चाहिँ यो मोटरमा यहाँनेर जुन मोटर राखेको छ यो मोटरमा सप्लाई दिने मोटर कन्ट्रोल युनिटबाट. त्यहाँ डीसी सिरिज मोटर राखेको छ भने ट्रान्सफर्मर पछि एउटा रेक्टिफायर राख्नु पर्यो जुन यो रेक्टिफायरले ट्रान्सफर्मर पछि यो आउने एसी लाई चाहिँ डीसी मा कन्भर्ट गरेर चाहिँ अनि मोटर कन्ट्रोल युनिटमा दिन्छ र मोटर कन्ट्रोल युनिटले यो डीसी चाहिँ डीसी मोटरमा सप्लाई गर्छ. भनेपछि हामीले यो एसी सप्लाई सिस्टममा आइदर we can use DC series motor or AC series motor, but the decision is decision or these two provision can be differentiated only with the presence of this rectifier or not. So rectifier छ भने त्यहाँ DC motor use हुन्छ भनेको अब DC motor use गर्ने हो भने we have to keep the rectifier, otherwise rectifier is not necessary. So the essential conversion is achieved by the rectifier. यदि हामीले DC राख्ने हो भने the essential conversion चाहिँ हामीले यो rectifier ले चाहिँ हामी पाउँछौं. So the locomotive carries a transformer and mercury arc or metal rectifier. यो locomotive यो गाडी भित्र नै हामीले vehicle भित्र नै भनौं न यो ट्रेन भित्र नै transformer, rectifier, motor control unit हरु हुने भयो. The former steps down भनेको ट्रान्सफर्मरले चाहिँ the transformer step down the HVAC to desired lower value, and later means that is the rectifier converts AC to DC. The voltage employed is normally 15 kV to 25 kV AC at 50 Hz supply. यो ओभरहेड सप्लाई को लागि 15 kV देखि 25 kV सम्मको ओभरहेड लाइनहरु चाहिँ युज गर्ने गरेको पाइन्छ.
at 50 hertz supply. This system is used for main lines in all the area of high traffic density. So single phase AC system is preferred for mainline railway service due to the following advantages. So these are the some advantages of the single phase AC supply system. So as the distribution voltage is high, जुन चाहिँ 15 kV देखि 25 kV सम्म छ, the substations can be placed much apart as compared to the DC reaction. अब सबस्टेसनहरु चाहिँ त्यो DC सिस्टमको कम्पेयरमा एकदमै टाढा टाढा राख्न सकिन्छ. So the number of substation required is less. Is higher voltage of distribution can be used, so that cost of the overhead conductors will be reduced. We know the higher voltage make the current lower. जति voltage बढीमा हामीले चाहिँ यो डिस्ट्रिब्युट गर्यो त्यति नै करेन्ट कम फ्लो हुन्छ, जसले गर्दाखेरि चाहिँ कम फ्लो हुनको लागि चाहिँ स्मल क्रस सेक्सनको कन्डक्टर भए पनि सफिसिएन्ट हुन्छ. सो जसले गर्दाखेरि स्मल क्रस सेक्सनको कन्डक्टरको टोटल वेट कम हुन्छ र चाहिँ त्यसको कस्ट पनि कम पर्न जान्छ इन कम्पेरिजन टु द लो भोल्टेज ट्रान्समिसन. सो smaller section of conductor is required, which ultimately reduces the cost. Maintenance and running cost of the AC substation are less than substation equipment required for AC substation is less. अनि अब DC को कम्पेयरमा चाहिँ AC सबस्टेसनमा चाहिँ त्यसको मेन्टेनेन्स र रनिङ कस्ट पनि कम हुन्छ र रिलायबिलिटी पनि बढी हुन्छ, किनभने AC सबस्टेसनमा हामीलाई खाली भोल्टेज कन्भर्जनको ट्रान्सफर्मर र त्यसको एक्सेसरिजहरु बस बार चाहिँ सर्किट ब्रेकर CTPT अनि आइसोलेटरहरु युज हुन्छ. अब DC सबस्टेसनमा चाहिँ हामी DC सप्लाई सिस्टमको लागि सबस्टेसन बनाउनु पर्यो भने त्यहाँ हामीलाई AC टु DC कन्भर्जन युनिट पनि चाहिन्छ, जसले गर्दाखेरि सबस्टेसनको कम्प्लेक्सिटी बढ्छ, which ultimately increases the cost and decreases the reliability as well. So these are the advantages of the single phase distribution supply system. And the next one is three phase AC system. अब यसमा थ्री फेज एसी सिस्टममा चाहिँ हामीले अब थ्री फेज सप्लाई नै दिन्छ र यो यसमा चाहिँ अब थ्री फेज मोटरहरु भन्ने बित्तिकै हामी स्लिप रिङ इंडक्शन मोटरहरु बुझ्छौं. सो थ्री फेज स्लिप रिङ इंडक्शन मोटर आर युज्ड फर obtaining the necessary propelling torque. यो सिस्टममा थ्री फेज एसी सिस्टममा चाहिँ हामी त्यो थ्री फेज इंडक्शन मोटरहरु युज गर्छौं. द मोटर वर्क्स एट यो चाहिँ अब डिफरेंट छ, यसको चाहिँ यो भोल्टेजहरु यो चाहिँ मैले एउटा रेफरेन्सबाट लिएको हो. अब यो यही नै हुनुपर्छ भन्ने छैन, डिफरेंट कन्ट्रीले आफ्नो स्ट्यान्डर्ड अनुसार फरक फरक डिजाइन गरेको पनि पाउँछ. अब नर्मल्ली चाहिँ द मोटर वर्क्स एट 3.3 kV एन्ड 16.67 हर्ट्ज हैन, भोल्टेज पनि घट्छ, फ्रिक्वेन्सी पनि घट्छ. The speed control is obtained by the combination of pole changing and rotor resistance method. So this pole changing and rotor resistance method is the speed control method in induction motor as well. तपाईहरु योसँग फ्यामिलियर हुनुहुन्छ. इंडक्शन मोटरमा चाहिँ स्पीड कंट्रोल मेकानिजममा चाहिँ रोटर रिस्टार्ट मेथड and pole changing method. तपाईहरुले already you are already familiar with this. So the main advantage of this system that regenerative braking is obtained immediately as the speed exceeds the synchronous speed. अब यो इंडक्शन मशीन भन्ने बित्तिकै हामीलाई के थाहा छ भन्दाखेरि इंडक्शन मशीनमा चाहिँ that single machine can act as both motor and generator with a very small variation. So when the speed is below the synchronous speed, then the machine acts as motor, and if the speed of that rotor increases beyond the synchronous speed, then that same induction motor starts acting as induction generator. So your condition matching हामीले the main advantage of this system is that regenerative braking obtained immediately as the speed exceeds the synchronous speed without any change in the connection. So synchronous speed भन्दा बढ्ने बित्तिकै पनि त्यो regenerative braking मोड मा जान्छ, त्यसमा हामीले केही पनि एक्स्ट्रा कनेक्सन गर्नु पर्दैन. अब नर्मल्ली यो थ्री फेज एसी सिस्टममा के गरिन्छ भन्दाखेरि two overhead conductors are used as the and तीनवटा चाहिँ कन्डक्टर मध्ये दुईवटा कन्डक्टर two overhead conductors are used
ओभरहेडमा चाहिँ दुईटा युज गरिन्छ एन्ड द रिटर्न कन्डक्टर इज अप्टेन्ड थ्रु द रेल रिटर्न एउटा कन्डक्टरलाई चाहिँ त्यही रेललाई ट्र्याकलाई चाहिँ युज गर्ने गरिन्छ द थ्री फेज इन्डक्सन मोटर युज्ड इन दिस सिस्टम हेज द फलोइङ क्यारेक्टरिस्टिक्स यो चाहिँ हाम्रो इन्डक्सन मोटर थ्री फेज इन्डक्सन मोटर भन्ने बित्तिकै दे आर मोर सिम्पल एन्ड रोबस्ट कन्स्ट्रक्सन provision of regenerative braking without additional equipment and high operating frequency, better performance. So these are the advantages of the three-phase induction motor. So however, these motors are suffer with some drawbacks such as high starting current. The induction motor ko main drawback bhaneko it has the high starting current and low starting torque. Starting torque चाहिँ कम हुने र starting current चाहिँ बढी हुने हुन्छ. Complicated overhead structure, especially at crossings and junction, are not suitable constant. अब यसमा चाहिँ ओभरहेडमा चाहिँ हामीले मिनिमम पनि दुईवटा चाहिँ वायरहरू कन्टिन्युअसली चाहिँ लग्नु पर्यो. So it may produce more challenges at the crossing and junction and not suitable constant speed characteristics of induction motor traction work. So these systems are adapted where high output power is required. यदि हामीलाई high output power required छ भने यो सिस्टम युज गर्न सकिन्छ and also when automatic regeneration braking is needed. However, this system do not found much favored compared to the other system. So this is the three-phase AC system. अब अर्को केही हामी यो कम्पोजिट ट्र्याक्सन सिस्टम पनि भन्ने गरेको छ. कम्पोजिट ट्र्याक्सन सिस्टम भनेको चाहिँ अब we can say the different advantages and disadvantages of the AC system and DC system. Composite traction system tries to mix up the advantages of different system. So the above discussion have their different methods have their own merits and demerits. So single phase AC system has less distribution cost, whereas DC system has excellent driving capacity. So single phase AC system सँग चाहिँ less distribution cost पर्छ हैन. त्यसमा चाहिँ जुन सब स्टेसनहरु लेस नम्बरमा चाहिने हुनाले and DC system has excellent driving capability. भनेको अब DC system DC motor को चाहिँ driving capability चाहिँ in comparison to the AC motor that is excellent by DC series motor and three phase system has automatic regenerative braking capacity. And three phase system को main advantage हेर्यौ भने it has the automatic regenerative braking capacity. So by combining all the advantages of AC/DC and single phase three phase system, the overall performance of the traction system gives better result that individual system and hence evolution of the composite system. So यसरी चाहिँ हामीले composite system को चाहिँ originate भयो के. Basically composite system are of two types. Normally single phase to three phase system type को एउटा system हुन्छ भने अर्को single phase to DC system type को चाहिँ अर्को composite system लाई चाहिँ हामीले दुईटा क्याटेगोरीमा चाहिँ useful देखिन्छ. So the first one is single phase to three phase system. So single phase to three phase system मा चाहिँ के गरिन्छ भन्दाखेरि यो जुन हामीले ट्रान्समिट गर्दाखेरि सिंगल फेजमा एउटा मात्रै ओभरहेड लाइनबाट ट्रान्समिट गर्ने एउटा सिंगल फेजमा ट्रान्समिट गर्ने अनि के गर्न सकियो त भने यो सबै भेहिकल भित्र हुने भयो. यो युनिटहरु सबै त्यो जुन ट्र्याम भित्रै भेहिकल भित्रै हुने भयो. यसमा चाहिँ हामीले के गर्छौं भने सिंगल फेज सप्लाईबाट चाहिँ सप्लाई लियो, ट्रान्सफर्मरमा सप्लाई दियो पहिला, अनि ट्रान्सफर्मरको नेगेटिभ टर्मिनललाई ट्र्याकमा जोडेर रिटर्न पासको काम गरिहाल्यो. ट्रान्सफर्मरबाट सेकेन्डरीमा अब सुइटेबल भोल्टेजमा एसीमा अब हामीले यो सिंगल फेज एसी लिया छ, यहाँबाट पनि यो सिंगल फेज एसीमा कन्भर्ट गर्यो ट्रान्सफर्मरले. अनि यहाँबाट चाहिँ हामी के गर्छौं भने सिंगल फेजलाई डाइरेक्टली थ्री फेजमा कन्भर्ट गर्न ट्रान्सफर्मर कनेक्सनले पनि मिल्न त मिल्छ, तर त्यो गरिदैन किनभने हामीलाई चाहिँ यो कन्ट्रोल्ड सप्लाई चाहिन्छ. कन्ट्रोल्ड सप्लाई चाहिने भएको हुनाले हामी यहाँ के गर्छौं भने यो सिंगल फेजलाई चाहिँ फर्स्ट अफ अल यो रेक्टिफायर युज गर्छौं, अनकन्ट्रोल्ड रेक्टिफायर युज गर्छौं र हामी यहाँ यसमा अनकन्ट्रोल्ड डीसी बनाउँछौं यहाँ. अनि यो सी भनेको फिल्टर सर्किट हो. यहाँबाट जुन यो डीसी आउँछ अब यो एक्जुलरी पावर सर्किटहरु जहाँ चाहिँ अब हामीलाई यो डिफरेन्ट डीसी चाहिने ठाउँमा चाहिँ यहीँबाट डीसी सप्लाई दिन्छौं.
अनि मेन मोटर छ 3 फेज मोटरमा सप्लाई दिनको लागि चाहिँ अब यो DC लाई चाहिँ हामी ब्याक टु इन्भर्टर युज गरेर 3 फेज AC बनाउँछौँ। यहाँ चाहिँ हाम्रो 3 फेज AC आउने भयो। अनि यो इन्भर्टर चाहिँ कन्ट्रोल इन्भर्टर पनि हुन्छ के फेरि यो इन्भर्टर चाहिँ कन्ट्रोल इन्भर्टर हुन्छ। कन्ट्रोल इन्भर्टर भनेको हामी यसको आउटपुट भोल्टेज फ्रिक्वेन्सी चाहिँ यसको फायरिङ एंगललाई कन्ट्रोल गरेर चाहिँ कन्ट्रोल गर्न सक्छौँ। अनि यो जुन रेक्टिफायर चाहिँ नर्मल्ली अनकन्ट्रोल्ड हुन्छ। सो यसरी चाहिँ हामीले सिंगल फेजमा चाहिँ ट्रान्समिट गर्ने र भेहिकल भित्र चाहिँ फेरि यसमा चाहिँ ट्रान्सफर्मर रेक्टिफायर र ब्याक इन्भर्टर राखेर चाहिँ यो इन्भर्टरले चाहिँ 3 फेज आउटपुट निकाल्ने 3 फेज इन्भर्टर राख्ने। यसरी चाहिँ हामी अनि यो 3 फेज आउटपुट आएको हुन्छ AC। यो AC चाहिँ हाम्रो इन्डक्सन 3 फेज इन्डक्सन मोटरमा सप्लाई दिने र चाहिँ यो भेहिकलहरू रन गर्ने यो टाइपको सिस्टमलाई चाहिँ हामी सिंगल फेज टु 3 फेज सिस्टम भनेर भन्छ। This traction system is also called condo system. So it consists of single phase 16 kV 50 Hz supply which is fed from the substation and is being carried through a single overhead conductor. जसले गर्दाखेरि चाहिँ यो यसको डिस्ट्रिब्युसन कस्ट छ। डिस्ट्रिब्युसन कस्ट चाहिँ 3 फेजमा हामीले नै डिस्ट्रिब्युट गरेको भए लाग्ने डिस्ट्रिब्युसन कस्ट चाहिँ घट्छ। The single phase supply is then converted into 3 phase supply of the same frequency using the phase converter equipment in the locomotive itself, and the 3 phase supply is then fed to induction motor to drive the locomotive. So it is possible to develop the high starting torque of the induction motor by replacing the supply frequency at half to 9 Hz. Niga हामीले supply frequency लाई घटाइदियो भने we can increase enhance the starting torque by means of inverter control through the silicon control rectifier. The main advantage of this system is that the overhead to conductor arrangement of the 3 phase system, 3 phase AC system is reduced to the single overhead conductor and hence more economical. So in हामीले 3 phase मा overall track भरि overall rail भरि चाहिँ हामीले चाहिँ दुईवटा चाहिँ conductor at least चाहिन्थ्यो भने यो सिस्टममा गइसकेपछि एउटा मात्रै यो कन्डक्टर राखे ओभरहेड वायर राख्दा हुने भयो 3 फेजमा चलाउन हेभी लोडलाई चलाउन पनि। सो दिस इज द सिंगल फेज टु 3 फेज सिस्टम। अर्को कम्पाउन्ड सिस्टममा चाहिँ अर्को सिस्टम भनेको सिंगल फेज टु DC सिस्टम छ। यो सिंगल फेज टु DC सिस्टममा पनि के गरिन्छ भन्दाखेरि सिंगल फेजमा चाहिँ हामीले जुन अब यो ट्रान्समिसन त सिंगल फेज नै इकोनोमिकल हुने भयो। DC मा सबस्टेसनको कस्ट बढी लाग्छ, 3 फेजमा चाहिँ एक्स्ट्रा कन्डक्टरको कस्ट बढी लाग्छ। सो एउटा मात्र कन्डक्टर राखेर सबस्टेसन टाढा राख्दा हुने भनेको सिंगल फेजमा हो। सो सिंगल फेज AC ओभरहेड लाइन मस्ट मेबी दे मस्ट इकोनोमिकल वान। सो हामी यसमा पनि यो ट्रान्सफर्मर राख्ने भयो। अनि ट्रान्सफर्मर पछि AC सप्लाई चाहिने एक्जिलरीमा चाहिँ सिधै ट्रान्सफर्मरबाट एक्जिलरी युनिटहरु जहाँ AC चाहिन्छ एउटा सप्लाई दिन सकिने भयो। त्यसपछि चाहिँ हामीले अब डिफरेन्ट DC आउटपुट लिनको लागि यहाँ ट्रान्सफर्मरको ट्याप चेन्जरहरु युज गर्न सकिन्छ। डिफरेन्ट ट्याप चेन्जरहरु चाहिँ राख्न सकिन्छ ट्रान्सफर्मर सेकेन्डरीमा। त्यसपछि चाहिँ हामी यो AC DC रेक्टिफायर युज गर्छौं। यो चाहिँ थाइरिस्टर कन्ट्रोल्ड हुन्छ। अनि यहाँबाट चाहिँ यो रेक्टिफायरले चाहिँ हामीलाई यहाँ DC निकाल्ने भयो र यो DC चाहिँ हामीले DC मोटरमा सप्लाई दिने भयो र यो चाहिँ हाम्रो सिंगल फेज टु DC भयो। अहिले AC भएको भए 3 फेज भएको भए यो DC लाई फेरि इन्भर्टरले AC बनाउनु पर्थ्यो, त्यो परेन DC मोटर हुने भएपछि। So this traction system is most popular and widely used system everywhere, है। यो चाहिँ हाम्रो अहिलेसम्म हामीले डिस्कसन गरेको मध्ये चाहिँ एकदमै most popular and widely used system हो single phase to DC system. It combines the single phase high voltage AC distribution at industrial frequency with DC series motor traction. हामीले यसमा चाहिँ मोटर चाहिँ DC series motor युज गर्छौं। In this, the overhead line carries single phase 25 kV 50 Hz supply, which is then stepped down to the desired range with the step down transformer located in the locomotive unit itself. यो ट्रान्सफर्मरहरु सबै भनेको चाहिँ लोकोमोटिभ युनिट भित्रै, त्यो चाहिँ ट्र्याम भित्रै, त्यो गाडी भित्रै नै हुन्छ। This single phase supply is then converted into DC
The single phase supply is now converted into DC using this rectifier unit in the locomotive and then applied to the DC series motor. And we already mentioned this motor will, in most of the cases, is DC series motor. Sometimes it may be DC compound motor. अब DC compound motor मध्ये पनि यो चाहिँ क्युमुलेटिभ कम्पाउन्ड हुन्छ कि डिफरेन्शियल कम्पाउन्ड हुन्छ भन्ने कन्फ्युजन हुन सक्छ। यसमा चाहिँ हाम्रो डिफरेन्शियल कम्पाउन्ड चाहिँ नर्मल्ली कुनै पनि काममा युज हुँदैन। सो यसमा चाहिँ हाम्रो डीसी कम्पाउन्ड युज गर्ने केसमा क्युमुलेटिभ कम्पाउन्ड मोटर युज हुन्छ। र क्युमुलेटिभ कम्पाउन्डको पनि तपाईको चाहिँ के हुन्छ भने तपाईले क्युमुलेटिभ कम्पाउन्डको पनि टाइप हेर्नुभयो भने हाइली कम्पाउन्ड अनि लाइटली कम्पाउन्ड अनि फ्ल्याट भन्ने हुन्छ। यसमा चाहिँ हामी फ्ल्याट टाइपको मोडरेटली कम्पाउन्ड भन्ने हुन्छ कि जसलाई हामी फ्ल्याट पनि भन्छौँ, फ्ल्याट क्युमुलेटिभ कम्पाउन्ड डीसी मोटर। सो त्यो चाहिँ युज हुन्छ है। यो चाहिँ अलिकति तपाईले याद गर्नुभयो भने डिफरेन्शियल युज हुँदैन, क्युमुलेटिभ युज हुन्छ। क्युमुलेटिभमा पनि हाइली क्युमुलेटिभ, लाइटली क्युमुलेटिभ अनि चाहिँ फ्ल्याट हुन्छ। फ्ल्याट क्युमुलेटिभ जसलाई हामी मोडरेटली क्युमुलेटिभ पनि भन्छ, त्यो मोटर चाहिँ बढी फ्रिक्वेन्टली युज गर्छ डीसीमा। इन केस चाहिँ कम्पाउन्ड युज गर्यो भने, अदरवाइज सेरिज युज गर्छ। कम्पाउन्ड चाहिँ हामीले अघि भनिसक्यो, कम्पाउन्ड यो डीसी मोटर मध्ये कम्पाउन्ड डीसी मोटरको एडभान्टेजेस ओभर सेरिज मोटर भनेको इट हेज द प्रोभिजन अफ द रिजेनेरेटिभ ब्रेकिङ। सो रिजेनेरेटिभ ब्रेकिङ युज गर्न चाहिँ पर्ने अवस्थामा चाहिँ वी क्यान सेलेक्ट द कम्पाउन्ड, अदरवाइज डीसी सेरिज मोटर क्यान बी सेलेक्टेड। द एडभान्टेज अफ दिस सिस्टम include higher starting frequency, higher starting efficiency, less number of substation, simple substation design, and lower cost of fixed installation. So this is the single phase to DC system supply system. Okay. So अब यति डिस्कसन गरिसकेपछि हामीलाई के भन्न सक्छौं भने इन आइडियल ट्र्याक्सन सिस्टम शुड ह्याभ द फलोइङ क्यारेक्टरिस्टिक्स। अब आइडियल क्यारेक्टर चाहिँ ट्र्याक्सन सिस्टम हामीलाई चाहिँ कस्तो होस् भन्ने इमेजिन गर्छौं, हामी कस्तो होस् भन्ने चाहन्छौं भन्दाखेरि चाहिँ इट शुड पोजेसेस हाई स्टार्टिङ टर्क है। त्यो जुन आइडियल ट्र्याक्सन सिस्टम चाहिँ यसको स्टार्टिङ टर्क चाहिँ बढी होस् हैन, सो दैट र्यापिड एक्सेलरेशन्स क्यान बी अचिभड। इट शुड बी सेल्फ कन्टेन्ड, इट शुड बी सेल्फ कन्टेन्ड एन्ड कम्प्याक्ट युनिट। अब नर्मल्ली चाहिँ त्यो डिस्ट्रिब्युसन भन्दा यो आइडियल ट्र्याक्सन सिस्टम भनेको छौं हामी, त्यही यसमा चाहिँ सेल्फ कन्टेन्ट होस्। त्यस्तो सेल्फ कन्टेन्ट भयो भने जुन त्यसको ओभरअल रिलायबिलिटी त राम्रो हुन्छ। द ट्र्याक्सन इक्विपमेन्ट शुड बी क्यापेबल अफ विथस्ट्यान्डिङ टेम्पोररी ओभरलोड्स। Regenerative braking should be incorporated in the system so that energy can be returned to the supply during the braking period and wear and tear can be reduced on the brake blocks. It should be cause interference. It should not cause interference to the communication line. This distribution line should not interference to the communication line. The speed control of the system should be easy and convenient. The traction system should cause a minimum wear on the track and it should not be too costly. Too costly पनि हुनु हुँदैन। However, no single system is ideal system. यसै हामीले आइडियल ट्र्याक्सन सिस्टमको कुरा गरेको हो। सो अब no system is can be ideal system. सो अब त्यसो हो भने हाई इलेक्ट्रिक ट्र्याक्सन सिस्टम। अब हामीले ट्र्याक्सन सिस्टम भित्र त we already discussed the non electric traction system पनि हुन सक्छ, electric traction system पनि हुन सक्छ। So why should we choose the electric traction system? So these tries to emphasize the advantages of electric traction system, you know. So electric traction system भन्ने बित्तिकै यो cheapness हुन्छ। अब in comparison to the other fuel, अब डिजेल पेट्रोल जुन युज हुने इन्टरनल कम्बसन इन्जिनको कम्पेयरमा चाहिँ यसको अपरेटिङ कस्ट अभियसली कम हुन्छ। लो अपरेसन कस्ट, क्लिनलीनेस, स्मोक एन्ड ग्यास फ्री हुन्छ। यो दिस इलेक्ट्रिक ट्र्याक्सन सिस्टमहरु जति पनि छ दिज आर स्मोक एन्ड ग्यास फ्री। सो दिज आर मोर क्लिनर। अनि मेन्टेनेन्स कस्ट पनि हेर्यो भने ओभरअल मेन्टेनेन्स कस्ट हेर्दाखेरि चाहिँ स्टिम सिस्टमहरुको कम्पेरिजनमा चाहिँ 50% लेस देन अदर स्टिम सिस्टम हुँदो रहेछ। स्टार्टिङ टाइम र स्पिडको पर्सपेक्टिभले हेर्यो भने यो हामीले इलेक्ट्रिक ट्र्याक्सन सिस्टम चाहिँ विथआउट लस अफ टाइम वी क्यान स्टार्ट है।
तर अब तपाईले यो आइसी इन्जिनहरुमा चाहिँ हेर्नुभयो भने इफ दे have the sufficient dead time तिनीहरु चाहिँ sufficient time चाहिँ dead time छ भने अफ भएर बसिरहेको छ भने तिनीहरुलाई चाहिँ इन्जिन तताउनको लागि पनि सम टाइम चाहिँ स्टार्टिङ टाइम लाग्छ but we can start and run instantly in case of electric traction system. High starting torque, use of this AC and DC series motor, you know, this series motor starting torque एकदमै बढी हुन्छ in comparison to the induction motor and the compound motor. So induction motor को compare मा चाहिँ यो AC DC series motor को चाहिँ torque बढी हुने हुनाले so this starting torque is higher in comparison to those of the internal combustion engine as well. So braking को केसमा हामीले regenerative braking is used. अब हामीले electric traction मा regenerative braking use गर्न सक्छौं. So which feedback the energy back to हामी supply लाई energy supply दिन सक्छौं in case of braking. So which is not which may not available in the other traction system. So saving in high grade coal. So saving of non-renewable energy sources. कोल भयो त्यहाँबाट चाहिँ जुन त्यो डिजल पेट्रोल भयो तिनीहरु चाहिँ हामीले अब त्यो जुन नन रिन्युएबल एनर्जी सोर्स छ त्यसको चाहिँ युजेज घटाउँछौं त्यसको युजेज घट्छ जसले गर्दाखेरि चाहिँ ती नन रिन्युएबल एनर्जी रिसोर्सेसको चाहिँ सेभिङ हुन्छ सो दिस आर द सम अफ द एडभान्टेजेस अफ द electric traction system. So if you have some queries about the today's lecture till now, you can put now, right? Still आज एकदमै थोरै हुनुभछ है 29 जना मात्रै हुनुभएको रहेछ तपाईहरुको त्यस्तो क्वेरीजहरु केही छैन भने आजलाई म यही स्टप गर्छु